धेरै खुसी म खुसी पाउनकै लागि यहाँ आउँछु मेरो मनको सानी माफ टिमको तर्फबाट एकदमै थोरै रकम स्वरूपको चेक दिँदाखेरि मलाई छोडेर लानुहुन्छ यो चाहिँ जतिसुकै वसन्त भए पनि तपाईँको एकदम उत्तर उत्तर प्रगतिको कामना सहित तपाईँको राम्रो केटोसँग बिहे होस्। हाम्रो कलाकार क्षेत्रमा के छ भनेदेखि यो बिहे भइसकेपछि डिभोर्स हुने चलन व्यापक छ। भनेको त डिभोर्स मान्छेले कलाकारको भन्छ तपाईँको त्यस्तो कहिले नहोस्। जीवनमा सधैँ फलेको फुलेको मात्रै हेर्न पाएँ मेरो तर्फबाट तपाईँलाई जनाइदिनु। आशाजीलाई मैले एक ढोक्रो त दही नै दिएछ है अनि चार ढोक्रो त दिएँ त भित्र राखेको छु होइन पाँच ढोक्रो ट्रकले ल्याउँदैछ घर गोदाममा सात ढोक्रो छ धेरै ढोक्रो शुभकामना त्यो भोलिसम्म परिश्रम आउँछ त्यो है तिमीलाई त्यो शुभकामना आउँछ है दुईवटा ढोक्रोको ढोक्रो आउँछ यहाँ पनि ढोक्रो छ दुई चारवटा ढोक्रो यता पनि छ त्यो पुरै ढोक्रो लिएर घरमा नुहाउने तिमीले शुभकामनै शुभकामनाले नुहाएर काम दिए ल मेरो कान्छी छोरी मानेको छु मैले होइन आशालाई जन्मदिनको धेरै धेरै शुभकामना अनि हाम्रो रिसानीमा खोजेली सबै दर्शकहरूको मनमा बस्न सफल भएकी छिन् र दर्शकहरूले धेरै मन पराइदिनु भएको छ अझै पनि मन पराइदिनुहोस् र जन्मदिनको उपलक्ष्यमा कहिल्यै ज्वरो नआओस् ठेउला नआओस् सधैँ स्ट्रङ भएर सधैँ काम गरिरहनु सकोस् यही छ भान्जीलाई अब आशीर्वाद दिनै पर्यो वा सुख बन्दा खुसीले छाओ सिरो फेरो सन्तानले सन्तान सन्तोषले बास गरौँ शुभकामना। सर्वप्रथम आशा बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। म पनि मेरो पनि ऐतिहासिक क्षण भन्नुपर्छ प्रायः म बर्थडेको पार्टीमा चाहिँ म कहिले पनि जाँदैन यो यस अर्थमा आज यति खुसी लागेको छ कि नेपालमा अहिले विकृति आइरहेको छ कि जब लन्च बारतिर गएर ठुला ठुला केक काटेर ठुला ठुला हुक्का तानेर विभिन्न खर्च गरेर जहिले जुन बर्थडे मानिएको जहिले जुन चलनलाई जहिले जुन बहिनीले पनि मैले जस्तै म पनि प्रत्येक मेरो आफ्नो जन्मदिनमा विशेष गरी असहाय बालबालिका वृद्ध आश्रम र विभिन्न गुम्बा मन्दिरमा चाहिँ म पनि आफ्नो बर्थडे मनाउने खर्च चाहिँ त्यहाँ सेवा गर्दै आएको छ। त्यस अन्तर्गत आशा बहिनीले पनि आज यस्तो ऐतिहासिक बर्थडे मनाउनु भएको छ एकदम हृदयदेखि फेरि पनि शुभकामना दिन चाहन्छु। सायद म बर्थडे यसरी बर्थडे मनाउने जन्मदिन मनाउने कार्यक्रममा चाहिँ सायद करिब करिब दोस्रो होला। त्यसले गर्दाखेरि यो कार्यलाई आशा बहिनीले निरन्तरता दिँदै जानुपर्छ किनभने नेपालमा विकृति आइसकेको छ। बर्थडेको नाममा लन्च बारमा गएर लाखौँ रुपियाँ खर्च गरेर एउटा समुदायमा विकृति समाजमा विकृति ल्याएको छ। त्यो विकृति तोड्नको लागि जुन आशा बहिनीले यो कार्य गरेको छ फेरि पनि उहाँलाई धेरै धेरै धन्यवादको साथमा जन्मदिनको लाखौँ लाख शुभकामना। प्यारी उजेली जस्तो नाम उस्तै मान्छे होइन मनको पनि एकदम उज्यालो भएको मेरो बहिनी मानेको छु मैले एकदमै धेरै हाम्रो रिसानीमा फ्यामिलीमा पनि उसले नै एकदमै उज्यालो पारिरहेको छ। ऊ छ र आज हामी सबैजना छौँ सबैजना फ्यामिलीहरू बस्न पाएको छौँ खुसी भएर रिसानीमा जतिचोटि टाढा हुँदाखेरि पनि हामी उजेलीबाट टाढा भएको अथवा आशाबाट टाढा भएको हामीलाई फिल हुन्छ। त्यही भएर ऊबाट हामी कहिले पनि टाढा हुन नपरोस् उसको माया हामीलाई कहिले पनि कमी नहोस् र हाम्रो माया पनि उसलाई कहिले पनि कमी नहोस् यही भन्न चाहन्छु। धेरै धेरै शुभकामना। अब उमेरले चाहिँ मेरो दिदी उमेरले मेरो दिदी अनि सिरियलमा चाहिँ मेरो बहिनी मेरो बहिनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु अनि सधैँभरि चाहिँ नि यसरी नै हाँसेर के काट्नु हाँसेर के काट्नु पाइयोस्
अनि त्यसै गरी अब यो भन्दा बढी त के भन्नु सबै ठोकर दादाले भन्नुभयो सबैले भन्नुभयो जन्मदिनको शुभकामना पहिले पैसा नखाइ कलाकार क्षेत्रमा सब एकदम राम्रो मेहनतिलो आजसम्म कसैले पनि कुरा काट्न नसक्ने हाम्रो प्यारी आशालाई जन्मदिनको धेरै धेरै शुभकामना जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु त्यसरी म परिवार अब सर्वप्रथम त यहाँ जतिजना उपस्थित हुनु भएको छ सबैजना हल्ला नगरिदिनु होला मेरो सबैजना हल्ला नगरिदिनु म केही बोल्न चाहन्छु यहाँ जतिजना उपस्थित हुनुभएको छ आफ्नो अमूल्य समय मेरो लागि छुट्याएर मेरो लागि भन्दा पनि यहाँ साना छोराछोरीहरूको लागि पनि छुट्याएर यहाँसम्म आइदिनु भएको छ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु उहाँहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद छ जतिजना आउनुभयो जतिजना यहाँ नआएर पनि मलाई म्यासेजको थ्रुबाट फेसबुक होइन हरेक इन्टरनेटको माध्यमबाट पनि मलाई 12 बजेदेखि शुभकामनाहरू दिइरहनु भएको छ जतिजना यहाँ उपस्थित हुनुहुन्न हजुरलाई पनि म मनदेखि धन्यवाद साथै एकदमै मनदेखि मिस गरेको छु सबैजनालाई आगामी दिनमा हजुर सबैजनासँग बसेर बर्थडे मनाउनेछु म र यहाँ जतिजना हुनुहुन्छ जतिजनाले मलाई शुभकामना दिनुभएको छ कतिले बोलेर कतिजनाले बोल्ने अवसर पाउनु भएको छैन होइन उहाँहरूले मन मनै दिइरहनु भएको छ सबैजनालाई एकदमै मनदेखि धन्यवाद हजुरको आशीर्वाद हजुरको माया पाएरै म अगाडि बढ्न सकेको छु र आगामी दिनमा पनि यो मायाको कमी नहोस् एकदम त्यो खालको नगरिदिनु होला मेरो भाइ छोरो एकदम
एकदम थोरै एक गाछ मात्र गुड मलाई लाग्यो लाग्यो राजकुमारजीले के दिने सहयोग कामना उत्तरोत्तर प्रगतिको कामना गर्दछु र त्यसो त आशाजी प्रत्येक दिन यति धेरै बिजी हुनुहुन्छ कि कहिलेकाहीँ म्युजिक भिडियोको दुई दुईवटा सिफ्ट पर्छ, कहिलेकाहीँ हाम्रो सुटिङमा सबै हेम्पर पर्छ, अनि उहाँले सुटिङ युनिट टाइममै हाम्रै लोकेसनमा बोलाउनुहुन्छ र आधी सुटिङ यता गर्नुहुन्छ र आधी यता गर्नुहुन्छ। त्यस कारणले त्यो व्यस्तता त्यति मात्रै व्यस्तता रहिरह्यो भने पनि पुग्छ, त्यसमा व्यस्त हुनुपर्छ भन्ने कुरो शुभकामना थिएन, तर व्यस्तै हुनुहुन्छ, अझै व्यस्त हुनुहोस् शुभकामना छ मेरो। तर आज आशाले जुन प्रकारको यो बालबच्चाहरूसँग मिलेर चाहिँ यहाँ आएर जुन के अरे यो जन्मदिनको उत्साह उत्सव मनाउनु भएको छ, यो चाहिँ एकदमै आशाजीको महत्त्वपूर्ण पक्ष हो। जस्तै उहाँले धेरै मान्छेहरूले होटलमा गएर कहाँ गएर चाहिँ दुनियाँभरि खर्च गरेर बर्थडे मनाउनुहुन्छ, तर आशाजीले आज यो आश्रमलाई चुनेर यी बच्चाहरूसँग ठुलो मनाउन आउनुभयो, यो नि आशाजीको भावना बुझ्ने एउटा ठुलो एउटा माध्यम हो, एउटा उहाँलाई चिन्नलाई यति यति भए चिनिहालिन्छ। त्यस कारणले आशाजी आफैमा एउटा सशक्त कलाकार हुनुहुन्छ, मसँग जोडिएको लगभग 10 वर्ष जति भयो र 10 वर्षको अन्तरालमा जतिसुकै हामीलाई झगडा गरे पनि जतिसुकै मिले पनि हामी आजसम्म एक भएर चाहिँ काम गरिरहेको छौँ र आज पनि निरन्तर रूपमा उहाँ साथमै हुनुहुन्छ र आशाजीको हाम्रो उडिसा नै माफीको तर्फबाट उहाँलाई मुरीका मुरी धेरै धेरै शुभकामना र आउँदो वर्षमा पनि यस्ता जन्मदिन 100 जन्मदिन मनाउन पाइयो। जीवेमा श्रद्धा सतम भन्ने संस्कृतमा उक्ति छ, त्यो भनेको चाहिँ 100 वर्षभन्दा बढी बाँच भन्ने हो र आशाजीलाई मेरो त्यही शुभकामना छ। यहाँको 100 वर्षौँ जन्मदिन पनि हामी नरहे पनि यसै गरी यहाँले मनाइरहनु पाउनुहोस्, धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद। आदरणीय दर्शकबिन नमस्कार, तपाईँलाई हाम्रो मिलिजुली अनलाइन युट्युब च्यानल अनलाइन फन र मास्टर फ्लासमा एकमुष्ट स्वागत छ। र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा तपाईँले हाम्रो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जुन रिसानी माफको चर्चित कलाकार सुकुमाया, उहाँको जन्मदिन यानि कि बर्थडे आज एउटा यो एउटा आश्रममा जुन अनाथ आश्रममा मनाउँदै हुनुहुन्छ। खास कसरी मनाइरहनु भएको छ, किन मनाउँदै हुनुहुन्छ, यसको बारेमा कुरा गर्नको निमित्त हामी उहाँसँग छौँ। हामी उहाँलाई स्वागत गर्छौँ, यहाँ सबैजनालाई स्वागत छ, हजुरलाई पनि स्वागत छ है त। आज जुन कुन यो आश्रमको नाम फ्युचर अफ नेपाल अनाथ आश्रम है, जुन मान्छेहरू रेस्टुरेन्ट अथवा आफ्नै निवासमा चाहिँ विशेष रमाइलो गरेर तामझाम गरेर धेरै खर्च गरेर चाहिँ बर्थडे मनाउँछन् अथवा जन्मदिन मनाउँछन्, तपाईँले चाहिँ अनाथ आश्रममा आएर बर्थडे मनाउँदै हुनुहुन्छ, के सोचेर मनाउनु भएको? होइन, यो अनाथ आश्रम होइन, यो बाल आश्रम हो र हामीहरू चाहिँ उनीहरूका आमाहरू जस्तै हो होइन, जसले हुन्छ नि एक खालको छोराछोरी जस्तै लाग्छ, यति धेरै माया लाग्छ यो नानीहरूको अनुहार हेर्दा, उनीहरूको व्यवहार हेर्दा, त्यो म बयान गर्न सक्दिनँ होइन। अनि उहाँहरूको लागि यो दिदी जस्ता धेरै आमाहरू छन् होइन, जसले राम्रो शिक्षा दिएर उनीहरूलाई हुर्काइरहेका छन्। यहाँ आउँदाखेरि चाहिँ मलाई मेरो मनमा यति धेरै शान्ति मिल्छ कि अब त्यसको त्यसलाई म कसरी भनौँ होइन, नानीहरूसँग रमाइलो गर्दा, उनीहरूसँग बस्दा, उनीहरूले मलाई आशा सानी भनेर बोलाउँदा मलाई एकदमै धेरै खुसी मिल्छ। त्यही भएर पनि म त्यो अरू खर्च गर्नुभन्दा मलाई पनि त मेरो इन्डस्ट्रीमा मैले धेरै मान्छेहरू चिनेको छु, उहाँहरूसँग सबैलाई राखेर बर्थडे मनाउने मन छ, तर उहाँहरू त आफ्नो एउटा लेभलमा हुनुहुन्छ होइन, अब उहाँहरूले मलाई टाढोबाट भए पनि विस गर्नुहुन्छ, तर उहाँहरूलाई गर्ने खर्च पनि त यहाँ नानी बाबुहरूको लागि थोरै मैले खटाएर दिन सकेँ भनेदेखि चाहिँ त्यो चाहिँ सही ठाउँमा युज हुन्छ। त्यही भएर चाहिँ अनि मलाई अब मेरा परिवार र अनि मैले नानीहरूसँग मात्रै मनाइरहेको छु केही वर्षदेखि, अब आगामी दिनमा अझ मेरो सबै यो इन्डस्ट्रीका सबै अग्रजहरू अनि सबै यस्ता नानी बाबुहरूसँग मनाउने इच्छा छ, त्यसको लागि अझ सबै कुराहरू अब बढ्दै जानुपर्छ, आर्थिक अवस्था सबै कुराहरू भयो भनेदेखि त्यो पनि इच्छा छ। मनको शान्तिको लागि चाहिँ म यहाँ आएर आफ्नो बर्थडे मनाउने गर्छु। तपाईँलाई चाहिँ यहाँभन्दा पहिला
के यस्तै आश्रमहरूमा मनाउने गर्नुभएको थियो अथवा चाहिँ जुन तपाईँले बर्थडे मनाउँदाखेरि नै आश्रम कुनै जुन आश्रममा आएर नै मनाउनु भयो? होइन, यहाँभन्दा पहिला मैले अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले चाहिँ खास म बर्थडे नै मनाउँदैन थिएँ पहिला, जब म बर्थडे मनाउन सक्ने त्यो खुसी त्यो खालको हुनै थिएन। अनि जब म बर्थडे मनाउन सक्ने भने तबदेखि म यहीँ आएर बर्थडे मनाउन थालेको छु। एकदमै राम्रो विचार, जुन राम्रो सोच लिएर अगाडि बढ्नु भएको छ। प्राय मान्छेहरू आफ्नो चाहिँ जुन विलासीपनालाई चाहिँ देखाउन खोज्छन् र रेस्टुरेन्टहरूमा धेरै पैसा खर्च गरेर बर्थडे मनाउँछन् अथवा जन्मदिन मनाउँछन्। तपाईँलाई चाहिँ कुन कुराले यो चाहिँ यस्तो ठाउँमा गएर चाहिँ मैले बर्थडे मनाउनुपर्छ भन्ने कुरा आकर्षित गर्यो? मनले, अब मनले नै बाहिर म अनावश्यक म खर्च कहिले पनि गर्दिनँ, चाहे आफ्नै लागि होस् मेरै लागि पनि। मलाई महँगा महँगा कपडा, महँगा महँगा सामानहरू, त्यो एउटा फेसन हुन्छ नि अहिले त, त्यसले त्यस्तो लाग्छ म त्योभन्दा राम्रो लाउँछु, त्यो मलाई कहिले पनि आउँदैन। कहिलेकाहीँ मान्छेको पापी स्वभाव हो, कहिलेकाहीँ आउँछ क्या त्यस्तो कुराहरू मनमा, तर पनि म त्यो कुराहरू चाहिँ गलत हो है भनेर आफूले आफैलाई फेरि सम्हाल्छु। अनि त्यसैले एकदम साधारण जीवन जिउन चाहने मान्छे हो म, त्यही भएर पनि नानी बाबुहरूसँगै मनाउनलाई चाहिँ त्यो हुन्छ। कहिलेकाहीँ मान्छेहरूले यसो भन्दैनन् जुन यसले चाहिँ यसो यसो गर्नको लागि, आफूले चर्चामा आउनको लागि, जुन आफू जुन हुन्छ नि यस्तो कुरा गर्नको लागि चाहिँ त्यहाँ गएको हो, यस्तो कुराहरू कहीँ गरेका छन् कि छैनन् कसैले? अब त्यो चाहिँ मलाई थाहा छैन, मान्छेको मन हो होइन। अब कसैले यही कुरालाई राम्रो तरिकाले लिन सक्नुहुन्छ, कसैले यही कुरालाई नराम्रो तरिकाले लिन सक्नुहुन्छ। मलाई चर्चामा आउनु छैन, किन चर्चामा आउने? चर्चामा आउँछ भने त कलाकारिताबाटै अलिअलि त चर्चा मैले पाइरहेको छु, हो कि होइन? मलाई यहाँ यहाँ काम केही छैन, मैले मिडिया बोलाएको होइन, भाइहरूलाई मैले फोन गरेर बोलाएको आउनु भनेर होइन। थाहा पाउनु भयो दिदी आउँछौँ भन्नुभयो, मैले नआउनु भनेर मन दुखाउन सकिनँ। अझ मैले कति धेरै मिडियाहरूलाई त, अनि खासै त्यस्तो मैले केही गर्न लागेकै छैन, दुःख नपाउनुहोस् अहिले भनेर मैले फर्काएँ। कतिजनाको मैले मन दुखाएँ होला, बाबुहरू त अलिअलि यहाँ आइसक्नु भएछ, कहाँबाट खबर पाउनुभयो। मलाई चर्चा पाउनु छैन, मलाई त यो जे गरिरहेको छु कसैलाई थाहा नहोस् भन्ने खालको पनि लाग्छ एक मनले। तर अर्को मनले चाहिँ के भन्छ भने, यही कुरा मैले गरेँ भने अर्को मान्छेले पनि त अलिकति एउटा यो देखेर म पनि त्यस्तै गर्न पाए हुन्थ्यो भनेर त्यो गरिदियो भनेदेखि त अझ त्यो राम्रो हुन जान्छ नि त भनेर चाहिँ अब केही मिडियाहरूलाई उठ्छ भन्ने। पक्कै पनि एकदमै राम्रो काम गरिरहनु भएको छ। जुन मान्छे नै भएपछि एउटा मानवता हुनुपर्छ, मानवताले चाहिँ दयाभावहरू उत्पन्न हुन्छ र जसले गर्दा मानिसलाई चाहिँ अगाडि बढ्ने मौका हुन्छ। जस्तै साना साना नानीहरूलाई चाहिँ अगाडि बढ्ने एउटा आधारशिला तयार हुनेछ, त्यसको लागि एकदमै हामी पनि शुभकामना दिन चाहन्छौँ। र जुन अहिले तपाईँ नानी बाबुहरूसँग बर्थडे मनाइरहँदा कस्तो लागिरहेको छ? धेरै खुसी, म खुसी पाउनकै लागि यहाँ आउँछु, मेरो मनको शान्तिको लागि, त्यही भएर एकदम खुसी छु। विशेषतः मेरो दिदी होइन, जसको आश्रममा आएको छु, एउटा उसले यो एउटा हुन्छ नि एकदमै ठुलो हृदय भएको आमा, जसले यति धेरै बाबु नानीहरूलाई आफ्नो सन्तान बनाएर एउटा राम्रो शिक्षा, यति अनुशासित छ यहाँको नानीहरू, त्यो सबै चाहिँ हुन्छ नि एउटा उसले लिड गरेको छ। साथै अब मेरो यता दिदी हुनुहुन्छ, जसले म हरेक कुरामा साथ दिन्छु, दिदी यहाँ आइदिनु भन्छु, आउनुहुन्छ, अब त्यही त हो नि। पक्कै पनि हामीसँग दिदी पनि हुनुहुन्छ। दिदी, जुन आशा दिदीले चाहिँ यस्तो कार्य गरिरहँदा हजुरलाई कस्तो लागिरहेको छ? मलाई त एकदमै खुसी लागिरहेको छ होइन, खुसीको त्यो कसरी व्यक्त गरौँ कि आशाको मेरो रिलेसन भनेको आजदेखिको रिलेसन होइन है, एकदमै सुरुवात स्ट्रगल टाइमदेखिको हामी एउटा दिदी बहिनी भएर होइन, एउटा साथी दिदी बहिनी भएर गरेको, किनकि त्यो बेलाको अवस्था कस्तो थियो हामीसँग हिँड्दाखेरि है, गाडी भाडा पनि हुँदैन थियो त्यो टाइममा, हिँड्दै हिँड्दै सुटिङमा जान्थ्यौँ हामी दुवैजना कि, त्यो बेलामा मसँग पनि पैसा हुँदैन थियो कि। मलाई आज एकदमै मलाई बिहानदेखिबाटै मलाई त्यो कुरा एकदमै याद आएको छ कि, म त्यतिखेर एकदम बिरामी हुने, मसँग पैसा हुँदैन, अनि यसले योसँग पनि पैसा त त्यस्तो हुने होइन है, अनि हामी गाडीमा चढ्नुपर्छ भनेर हामी हिँड्दै जान्थ्यौँ कि, पैसा हुँदैन थियो, अनि त्यो टाइममा चाहिँ यसले म कमजोरी छु भनेर मलाई दुईवटा जुस हुन्छ है, कोसँग माग्थ्यो, मम्मीसँग माग्थ्यो कि, कोसँग पैसा मागेर दुईवटा जुस खती माग्थेँ, अनि दिदी यो खान त म कमजोरी छस् भनेर कि, त्यो अब अरूहरूको सिन भइरहेको हुन्थ्यो, अनि त्यो बेलामा यता ल्याएर दिन्थेँ क्या, त्यो दिन थियो आशाको र मिलो होइन, तर आज आएर
दिदी मलाई के जरुरी छ मेरो छोराछोरीहरूको लागि के जरुरी छ म पनि त म पनि बच्चाको सानो मम्मी हो मैले के गर्न सक्छु भनेर आज यो लेभलमा मेरो बहिनी आएको छ होइन योभन्दा खुसी मेरो लागि अरू केही छ पक्कै पनि राम्रो काम गरिरहनु भएको छ पुण्य प्राप्ति गर्न कुनै मन्दिरमा धाउनु पर्दैन जुन तपाईँले यस्तो कार्य गरिरहँदा पुण्य प्राप्त गरिरहनु भएको छ होइन त्यसको लागि हजुरलाई पनि विशेष विशेष धन्यवाद र म दिदीलाई प्रश्न गर्छु कि दिदी जुन त्यो आश्रममा आबद्ध कसरी हुनुभयो आश्रम स्टार्ट गर्नुभन्दा पहिला चाहिँ होइन कलाकार क्षेत्र मात्रै थिएँ मैले भनिसकेँ होइन कलाकार क्षेत्रकै सिलसिलामा चाहिँ हामी जिरो खोर्सानीको कलाकारहरू उदायहरूसँग चाहिँ म सडक नाटकमा पुगेको थिएँ उदाय मिलम सिलम थिएँ त्यतिखेर मलाई एउटा बच्चाको फोन आयो त्यहाँनिर मैले एउटा बच्चालाई यस्तो कन्डिसनमा भेटेँ उसलाई चाहिँ अब सबैजना भएर त्यो बच्चा बुझ्ने बच्चा भइसकेछ उसलाई मार्ने कन्डिसन मलाई अब मार्दैछन् मलाई राख्नु प्लिज मलाई बचाउनु भनेर मलाई हार गुहार गरिसकेपछिबाट चाहिँ अब मैले यतिकै पर्सनल्ली घरमा ल्याएर राख्ने कुरा त भएन अनि मैले आफैले त्यो बच्चालाई चाहिँ संस्था दर्ता गरेर होइन अनि त्यसरी त मेरो बाध्यतै भयो कि मैले बिना प्लान गर्न त गर्छु यो काम किनकि यो काम मात्र नभएर मैले सडक पेटीमा भएको मान्छेहरूलाई जो पनि आत्माको मैले सेवा गर्नु चाहिँ मेरो सबैभन्दा ठुलो मेरो धर्म हो म धर्म नै त्यही त्यसैलाई मान्छु गर्छु मेरो हरेक स्टेपमा पाइला पाइलामा धर्म छ धर्म डुब्ने लागि होइन त्यो भएर मेरो फ्युचर यही हो म यसैको लागि आएको हो एउटा सेवाको लागि नै आएको भन्ने कुरा चाहिँ मेरो एउटा फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै आध्यात्मिक हुनुहुन्छ बुवा आमाहरू सबैजना अनि उहाँहरूबाट पनि एउटा सामाजिक उहाँहरू पनि एकदमै सामाजिक के सामाजिक कामहरू गर्ने हुनुहुन्छ अनि उहाँहरूबाट चाहिँ म एकदमै प्रेरित के बुवा आमाहरूबाट चाहिँ गर्छु भन्ने थियो तर यतिखेरै यति छिटै चाहिँ म त एउटा कलाकारिता क्षेत्रमा एकदम सङ्घर्ष गरिरहेको टाइममा चाहिँ ममाथि यत्रो जिम्मेवारी आउँछ भन्ने चाहिँ सोचेको थिएन होइन तर भगवान्ले मलाई सायदै यही होला अब तेरो लाइफ चाहिँ यही नै हो तैँले एउटा सुनेको छस् जानेको छस् यही हो तेरो धर्म कर्म भनेर सायद दिनुभयो होला होइन अनि त्यहाँदेखि चाहिँ मेरो एउटा बाध्यता नै भयो कि त्यो बच्चाले पढ्दाखेरि चाहिँ मैले अब उसको लागि मैले केही गर्नुपर्छ भनेर सोच्दा सोच्दै अब मैले अरू बच्चाहरू पनि तपाईँले चाहिँ म कसरी गरौँला उनीहरूलाई चाहिँ कसरी पाल्दै बच्चाहरूको भविष्यलाई कसरी मैले उज्जवल बनाउँदा यस्तो कहिले सोच्नुभयो चिन्ता पनि उत्पन्न भयो होला कसरी त्यो चिन्तालाई चाहिँ हुन्छ नि हल गर्नुभयो तपाईँ चिन्ता त एकदमै धेरै नै चिन्ता लाग्थ्यो होइन अब किनकि अहिले जस्तो होइन नि त पहिला त अब बिना प्लान यत्तिकै म एउटा काठमाडौँमा सङ्घर्ष गरिरहेको केटी होइन त्यतिखेर अझ म बिहे गरेको थिइनँ म अनम्यारिड केटी मान्छेहरूले के भन्थे यो कलाकारिता क्षेत्रमा लागेको केटी यत्तिकै त आएको छैन यहाँनिर पैसा कमाउनको लागि यो काम गरेदेखि हरेक कुरा ब्लेमहरू त लगाउँथेँ होइन एक मनले होइन मान्छेको मनले दुःख त लागिहाल्छ होइन तर पनि म एकदम धेरै भगवान् विश्वास गर्ने मान्छे त्यो एउटा शक्ति छ जुन त्यो शक्तिले चाहिँ मलाई एउटा इनर्जी दिन्छ क्या त्यसले गर्दा चाहिँ म चाहिँ एउटा माध्यम मात्रै हो मैले गर्ने होइन नि त मैले गर्ने भएको भएदेखि त संसारलाई मैले गर्छु भन्ने हुन्थ्यो होला होइन तर यो गर्ने गराउनेवाला सबै भनेको माथि हुनुहुन्छ होइन त्यो एउटा शक्ति छ आखिर हामी सबैजना उहाँकै छोराछोरी हो त होइन मैले गर्छु भन्ने नै होइन उहाँले गर्ने हो म एउटा माध्यम हुँ अब मलाई त मलाई यस्तो आउँछ कि मैले अरूहरूको त्यो उदाहरणहरू पनि म पढ्छु होइन नोभेलहरू पनि पढ्दाखेरि कति त्यो हिस्ट्रीहरू पढ्दाखेरि मैले सुनेको छु नि त एउटा सफल मान्छे केही गर्छु भन्ने मान्छेलाई यस्तो बाधा अडचन त एकदमै आउँछ भनेर सुनेको भएर चाहिँ ए मलाई त यो त कमी नै हो अझ मलाई त आएकै छैन भनेर चाहिँ त्यसरी अगाडि बढ्ने मलाई त्यो त्यो होइन मैले आफूले आफूलाई नै सम्हालेर है अरूले भन्दै गर्छन् जसरी हुन्छ मैले यिनीहरूलाई चाहिँ म एउटा माध्यम हुँ मेरो कर्म यही हो मैले यहाँबाट पछि हट्नु हुँदैन भनेर एउटा मनलाई साथमा राखेर म अगाडि जुन तपाईँले साना नानीहरू जुन हुन्छ नि उहाँहरूको चाहिँ आमा बुवा नै आफै भएर चाहिँ सिहारिरहनु भएको छ कहिलेकाहीँ उनीहरूले चाहिँ आफ्नो आमा बुवा सम्झेर कहिलेकाहीँ त्यस्तो हुन्छ नि फिल गर्ने रुने त्यस्तो कराइरहने अवस्था आउँछ कि आउँदैन त्यस्तो छैन अहिलेसम्म आश्रममा आएर चाहिँ त्यस्तो केही छैन किनकि अब यहाँ यहाँ आएको बच्चाहरू भनेको बुवा आमालाई मिस गर्ने भन्दा पनि कति टाइम अगाडिदेखि एउटा बुवा आमाले छोडेको होइन बुवा आमा नै बितेर एउटा हुन्छ नि सहारा मिलेर बच्चाहरू अलरेडी उनीहरूले चाहिँ आफ्नो माइन्डबाट चाहिँ त्यो बिस्तारै आफूलाई
के भन्छ रिकभर भइसकेको बच्चाहरू हुन्छन् होइन. अहिले अब पछिल्लो अवस्थामा चाहिँ दुईजना नानीहरू आए. अब कति भने एक हप्ताभित्रमा चाहिँ आफ्नो बुवा आमा बितेर चाहिँ उनीहरूले देखेको छ. त्यो सानो 5 वर्षको नानीले देखेको छ मेरो बाबा यसरी बितेको, मेरो आमा यसरी बितेको भनेर होइन. त्यो बच्चा चाहिँ आउँदैखेरि अलिकति त्यो हुन्छ नि एकदमै त्यो डिप्रेस जस्तो भयो त्यो बच्चा होइन. उसलाई चाहिँ मैले कसरी हुन्छ एकदमै नाचेर हुन्छ कि गाएर हुन्छ कि कसरी उसले यहाँ आउँदाखेरि भन्ने कि मेरो मामु बाबा यसरी बित्यो यस्तो भयो नि भन्ने होइन. अनि उसलाई चाहिँ मैले सबै बच्चाहरूलाई पनि भनेको थिएँ उसलाई बढी केयर गर्नु तिमीहरूले भनेर. अनि एकदमै बढी हुन्छ नि उसलाई चाहिँ बढी फोकस गरेर हँसाउने कसरी हुन्छ नाचेर हुन्छ कि गाएर हुन्छ कि उसलाई जे कुरा राम्रो लाग्छ त्यसरी चाहिँ हामीले ट्रिट गरिरहेको छौँ. त्यस्तो गर्दाखेरि तपाईँ आफूले कसरी कन्ट्रोल गर्नुहुन्छ ऊ रोइरहेको बेला जुन उसलाई हँसाउनुको लागि जुन बेसहाराको सहारा बन्न सफल हुनुभएको छ कसरी कन्ट्रोल गर्नुहुन्छ? एकदमै सुरु सुरुमा त म आफै कन्ट्रोल हुँदैन थिएँ कि मेरो मन यस्तो थियो होइन. कोही बच्चाहरू त्यसरी रोइदियो भनेदेखि म सँगसँगै रोइदिने कि हुन्छ नि. अब के सम्झिँदै सम्झिन्थ्यो नि होइन हामीलाई त मलाई एउटा मैले आफूले जन्म नदिए पनि होइन मैले केही सेवा गरेको बच्चाहरूले त त्यसरी हुँदाखेरि मलाई यत्रो पीडा हुन्छ यिनीहरूबाट अलिकति छुटेर टाढा जानु पऱ्यो भनेदेखि त मलाई कति पीडा हुन्छ भनेदेखि आफ्नो सन्तान आफ्नो मुटुको टुक्रालाई कसरी छोडेर जान्छ होला भनेर म एकदमै मलाई त्यो कन्ट्रोल गर्न गाह्रो हुन्थ्यो क्या. तर अहिले चाहिँ म आफू चाहिँ बच्चाहरूको अगाडि चाहिँ म कन्ट्रोल हुन्छु होइन. अब उनीहरूलाई बिस्तारै उसलाई के मन सबैभन्दा पहिला त बच्चाको अलिकति साइकोलोजी बुझ्नु पऱ्यो हामीले होइन. उसलाई के कुरामा राम्रो लाग्छ उसलाई मेरो काखमा लिँदाखेरि उसलाई राम्रो आनन्दको फिल हुन्छ भनेदेखि एकछिन काखमा लिदिने होइन. बाबु नानी के भन्दाखेरि हुन्छ के खान्छ उसले के कुरामा चाहिँ नाच्न खुसी मान्छ कि गाउन खुसी मान्छ कि स्कुल जानु खुसी मान्छ के गर्न उसलाई जे मन लाग्छ त्यो गर्न दिइसकेपछि उसको बिस्तारै त्यो माइन्ड छिटाइको हुन्छ. यहाँ आएर त्यस्तो हुन्छ नि म चाहिँ प्यारेन्ट्सले छु यस्तो भन्ने चाहिँ उनीहरूलाई त्यस्तो फिल छैन जस्तो लाग्छ छोराछोरीलाई. आशा दिदी जुन रिता दिदीले एउटा बेसहाराहरूको सहारा भएर साना नानीहरूको आमा बुवा आफै भनिरहनु भएको छ होइन उहाँको यस्तो कार्य देख्दा कस्तो लाग्छ हजुरलाई? धेरै खुसी लाग्छ नि. अब यस्तै यति धेरै नानी बाबुहरूलाई एउटा बुवा आमाको माया दिएर राखेको छ धेरै ठुलो कुरा हो होइन. यो सहयोग भन्ने कुरा अनि एउटा हुन्छ नि मान्छेले ठुलो कुरा गर्ने होइन क्या बच्चाहरूलाई ल्याएर एकदम सुख सहेलमा राख्न नसके पनि एउटा छारी त दिएको छ नि. हामीले त्यो कसैलाई त्यो ठुलो केही गर्न पर्दैन एकदम सफा मनले एक कचौरा पानी मात्र तपाईँले एउटा तिर्खाएको मान्छेलाई दिनुहुन्छ भने त्यो तपाईँको ठुलो इनाम हुन्छ क्या. त्यो चाहिँ एउटा उसले एकदमै ठुलो काम गरेको छ एकदमै खुसी छु म दिदी यो त मेरो आमा मेरो दिदी मेरो साथी सब थोक हो होइन. अब उसले जे गरेको छ एकदमै खुसी छु त्यही भएर त मैले सकेको म आफ्नो तरिकाले म त अझ धेरै गर्न चाहन्छु तर मैले सकिरहेको छैन तर जति मैले सक्छु नि त्यो चाहिँ दिदीको लागि होइन बच्चाहरूको लागि गर्छु बच्चाहरूको लागि गर्नु भने कि उसको लागि गर्नु जस्तो. तपाईँ चाहिँ यो आश्रममा सबैभन्दा पहिला कहिले पाइला टेक्नु भएको थियो? यो त अब यो आश्रमै आइसकेको थिएन बस नानी बाबुहरूमा हामी राखिसकेका थिएनौँ अहिले नै 8-9 वर्ष अगाडि 9 वर्ष जति अगाडि नै उसको प्लान मात्रै थियो कि उसको उद्देश्य भनेको चाहिँ यसरी नै नानी बाबुहरूलाई राखौँ हुन्छ नि जो असहाय छ उनीहरूलाई सहारा दिउँ भन्ने एउटा उद्देश्य थियो जुन एउटा भिजन थियो त्यो टाइमदेखि नै म दिदीसँग थिएँ. अब त्यसपछि जब आश्रम बन्यो आश्रम बनेको हामी दिदी बहिनी अब सँगै काम नभएर अलिकति ग्याप थियो. जब आश्रम बन्यो मैले थाहा पाएँ थाहा पाइसकेपछि दिदी पनि मलाई भेट्न आयो अनि त्यसपछि म यहाँ आएँ नानी बाबुहरूसँग भेटघाट गरेँ नानी बाबुहरूलाई मैले केही ल्याएँ खुवाएँ सँगै बस्यौँ त्यस्तो भयो. कति वर्ष भयो तपाईँले यो आश्रम गरे? 9 वर्ष भयो. 9 वर्षसम्म अहिले चाहिँ जुन सबै त्यो जुन तपाईँले आश्रम खोल्नुभएको थियो त्यो बच्चाहरू अहिलेसम्म हामीसँग छन् होइन? सबैभन्दा सुरुवातको बच्चा छ. अनि कस्तो भनेदेखि सुरुमा हाम्रो सबैभन्दा फर्स्टको बच्चा छ त्यसपछिबाट हाम्रो कसैसँग हामीले आफू खुसी गर्न त पाइँदैन होइन किनकि हामीभन्दा हाम्रो गार्जियन भनेको माथिल्लो जिल्ला बालको हुन्छ कि केन्द्रीय बालको समिति होइन. अनि उहाँहरूमा चाहिँ कस्तो एउटा भने किनकि यस्तो आश्रमहरूमा चाहिँ केही घटनाहरू घटेको भएर चाहिँ छोरा बच्चा र छोरी बच्चाहरू चाहिँ एउटै घरमा राख्न नमिल्ने सिस्टम आएको भएर चाहिँ म कहाँ पहिला छोरा बच्चाहरू थियो होइन अब उनीहरू ठुलो ठुलो भयो अनि अब यहाँ छोरा र छोरी एउटैमा राख्दाखेरि केही घटनाहरू घट्न सक्छ भने चाहिँ मैले त छोराहरूलाई चाहिँ छोराहरू मात्रै भएको छ
आश्रममा पढाएर मैले चाहिँ के अब छोरा या छोरी छान्न खोज्यो मैले चाहिँ छोरीहरूको भावना मैले बुझ्छु मेरो भावना छोरीहरूको बुझ्छन् होइन म पनि एउटा छोरी मान्छे भएको भएर अनि त्यो भएर चाहिँ मैले छोरीहरूलाई नै रोजेँ अनि अहिले पछिल्लो चरणमा चाहिँ नयाँ नयाँ छोरी बच्चाहरू पनि आएको छ अनि तपाईँले आश्रम चलाइरहनुको लागि कतिबाट राहतहरू त्यसको सहयोगहरू कतिबाट भएको छ कि छैन ए हाम्रो लोकल दाजुभाइ दिदीबहिनीहरूबाट नै सहयोग छ कसैको बर्थडे हुन्छ कसैको केही तिथिहरू हुन्छ कसैले यत्तिकै पनि आएर चाहिँ बच्चाहरूलाई म खाना खुवाउँछु के गर्छु यो गरिदिनु के चाहिएको छ भनेर सहयोग गर्नुभएको छ होइन अनि एउटा हाम्रो प्यान कार्ड संस्था छ त्यो संस्थाले त मलाई एकदमै दुःखको बेलामा मलाई हेल्प गरेको छ होइन यस्तो केही हुन्छ नि विदेशी भन्दा पनि यहीँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट मलाई हेल्प काम गरिरहनु भएको छ सेवा नै धर्म हो त्यहाँभन्दा ठुलो धर्म केही पनि हुन सक्दैन होइन र हामीसँग सरिता दिदी पनि हुनुहुन्छ आशा दिदीले आज यो आश्रममा आएर चाहिँ जन्मदिन मनाइरहँदा हजुरलाई कस्तो महसुस भइरहेको छ मलाई त धेरै खुसी नै भइरहेको छ यति धेरै खुसी नै दिदीलाई भेट्न पाइरहेको छु दिदीलाई यति धेरै माने दिदीको काम कस्तो लागिरहेको छ कामलाई त मैले भगवान् नै हुन्छ दिदी त यति धेरै राम्रो लाग्यो दिदीको यति धेरै नानीहरूलाई आमाको माया दिनुभएको छ त्योभन्दा ठुलो खुसीको लागि पनि हामी धेरै कुराकानी गर्नु भन्दा पनि अब समयको पाबन्दी छ अन्तिममा चाहिँ हाम्रो आशा दिदीलाई जन्मदिनको शुभकामना दिनुभन्दा कसरी दिनुहुन्छ जन्मदिनको धेरै धेरै शुभकामना मेरो मायालुलाई मेरो एकदमै यो हुन्छ नि मेरो एकदम मुटुको टुक्रा हो यो उसलाई चाहिँ मैले भनी गएँ नि त्यो कन्डिसनबाट यहाँसम्म आएको छ अझ यति धेरै होस् कि मेरो बहिनीलाई भेट्नलाई चाहिँ मैले टाइम दिनु परोस् होइन मेरो छोराछोरीहरूले एउटा सानीमा भन्ने एउटा ट्याग लगाएको छ यसलाई होइन मलाई एउटा नाम भनेको छ सानीमा भनेको छ यो एउटा दुरीलाई चाहिँ कसैले पनि एउटा नातालाई चाहिँ कसैले के गर्दा पनि तोड्न नसकोस् होइन नतोडोस् मलाई त्यही नै एकदमै म भगवान्सँग एकदमै प्रे गर्छु होइन कहिले पनि यति धेरै प्रगति देख्न पाऊँ कि मलाई यसको होइन त्यतिमा नै म खुसी छु तपाईँ यो भन्न चाहनुहुन्छ आफ्नो जन्मदिन के भन्नु अब सबैजना आइदिनु भयो मेरो रिसानी माफ परिवार सबै रिसानी माफ परिवार मैले रिसानी माफ परिवार प्लस अनि मेरो घरको एक दुईजना मेरो दिदी पनि मेरो घरकै हो अनि हामी यहाँ कानिम्पोङ गएको थियौँ र एउटा यो हाम्रो रिसानी माफ टिमको तर्फबाट एकदमै थोरै रकम स्वरूपको चेक दिँदाखेरि मलाई छोडेर लानु छ यो चाहिँ रिसानी माफ टिम डिएनजे इन्टरटेनमेन्टको अनि यसलाई चाहिँ हस्तान्तरण धन्यवाद रिसानी माफ परिवारलाई एकदमै अब पहिला पनि मलाई सहयोग गर्नुभएको थियो अहिले पनि गर्नुभयो फेरि अब आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दछु एकदमै अझै सफलताको शुभकामना दिन चाहन्छु सरिता दिदी उहाँको जन्मदिन अन्तिममा जन्मदिनको शुभकामना दिनु भन्दा कसरी दिनुहुन्छ ह्याप्पी बर्थडे टु यु सधैँ यसरी नै दिदीको नै आएर बर्थडे मनाउन पाऊँ पक्कै पनि हाम्रो अनलाइन हेरेर बस्नुहुने जो जति दर्शक श्रोता हुनुहुन्छ उहाँले पनि शुभकामना दिइरहनु भएको होला होइन हाम्रो पनि एकदमै शुभकामना छ लाखौँ लाख अनगिन्त शुभकामना छ हजुरलाई सधैँभरि यसै नगरी सदा सदैव एकदमै राम्रो काम गर्दै जानुहोला तपाईँको काम गर्ने आँट कहिले पनि नमरोस् सदा सदैव हौसला प्रेरणा सबै ठाउँबाट मिल्दै जाओस् र तपाईँको जुन अहिले गरिरहनु भएको छ त्यो कार्य सदा सदैव एउटा पुण्य कार्यमा नै अग्रसर हुने मौका मिलोस् हामीको तर्फबाट पनि यही शुभकामना छ थ्याङ्क यू सो मच धन्यवाद है त सबैजना थ्याङ्क यू